गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ हामी भर्खर उठेको, आज सन्डे हाम्रो छुट्टी। अनि भर्खर उठेको अब चाहिँ रुमहरू मिलाउँछु, नुहाउँछु अनि आज दिनभरि के हुन्छ सब भिडियो बनाएर म अपलोड गर्नेछु। तपाईँले हेरिदिनुहोस् होला है। ए डोलो अरे गोलेको छ। वाउ, यसरी बनाउनुहोस् तपाईहरु पनि पुरी हेरिहाल्नुहोस्। त्यो चाहिँ नदेखाउनु हैन। ए अनि अर्को चाहिँ यसै बिग्रेको त्यो तेल नतापेर त्यस्तो पनि हुन्छ? यस, किन हुँदैन? वाउ, त्यो सब्जी के हाम्रो आलु आलुदम। बुनुको भट्टी बुनुको भट्टी बुनुको भट्टीमा आउनु ल, तपाईँहरू पनि पुरी खानु। पुरी र छोला। बुनुको भट्टीमा अरू के पाइन्छ? फुलेको पुरीलाई सुताइदिनु आँटिसक्यो। नाच्चा लुचुक पारिसक्यो। पुरी र तड्का बन्छ। तड्का होइन कि, आज चाहिँ हाम्रो आलुको झोल हेऱ्यो, आलुदम हेऱ्यो। यहाँ हेरिहाल्नुहोस् हाम्रो अब आजको हाम्रो खाजा भन्नु कि लन्च भन्नु एकैचोटि 12 बजी खाएको हामीले। खाजा लन्च लन्च एकै जग्गा। The breakfast and lunch we were having together. It's called brunch. We are having brunch. We are having brunch. Yes, दुईटै हो, लन्च पनि ब्रेकफास्ट देखिरहेको त्यस्तोहरू के हुँदैन। इतना काला काला दिख रहा है। ये तो मेरा लाइफ बॉय साबुन का कमाल है कि मैं आज गोरा लग रही हूँ, गोरा दिख रही हूँ, क्योंकि मैंने 2-3 बार हो गया मैंने लाइफ बॉय साबुन से मुंह धोया है ना। लाइफ बॉय साबुन से मुंह धोया? ओ, क्योंकि मैं सिर्फ नॉर्मल पानी से धोती थी, अब मैं फेस वॉश किनने का वो नहीं है ना। फेस वास नै कोही बेला लाउँछु, कोही बेला लगाउनु जस्तो लाग्दैन। अन्त साबुनले मुख धोने स्किन ड्राई बनाउँछ कि फुस्रो टाइपको हुन्छ, त्यही भएर चाहिँ। तर ठिकै छ, मेरो ओइली छ नि त। जसको ओइली छ लाइफ बॉय साबुनले धुने सबै जामै जान्छ। जिसका ऑयली स्किन है लाइफ बॉय साबुन से मुंह धोइए, उससे आपका पूरा ऑयल निकल जाएगा। और मेरे जैसा सफेद दिखाएगा। अब इस तरह से गोरा लोगोगे आप लोग भी। पहले इस्तेमाल करो फिर विश्वास करो। अमेजिंग। क्या बचा? पहले इस्तेमाल करो फिर विश्वास करो, तो मैंने इस्तेमाल भी किया, विश्वास भी किया। अब आप लोग का आप लोग करिए और मुझे बताइए आप लोग गोरा हुआ या नहीं हुआ। आज चाहिँ हाम्रो सन्डे हो कि छुट्टी। सन्डे इज अ फन डे हैन। अन्त त्यहाँदेखि हामी चाहिँ आज जानी नजानी भए पनि गीतहरू गाउनु, त्यसै बित्थामा गीत गाउने। अन्त त्यहाँदेखि गिटार पनि बजाउने ल हाम्रो
क्या हो रहा है गीत गाउनु जान्दैन त मलाई गिटार चाहिँ बजाउन आउँदैन कि जस्ट मैले एक्ट मात्रै गरेको त्यहाँनिर बजाएको जस्तो गरेर तिमी गीत गाउन नि त आउ गाउन न त्यहाँबाट गीत गाउन बेलुका पनि खाना खान्छ तपाईँले पढाउँछ नि त खाना खाऊ हुन्छ नि त एक्सप्रेसन हेर नि त्यो आँखा पनि यस्तो म त्यस्तो गर्छु बेलुका मलाई खाना खाँदैन भन्छ कि घटेर मान्छे यत्रो भइसक्यो खाना खाँछु लागेर भन्छ मलाई खाना खानु मन बुन्छ मैले कसले नि अस्ति यसको रिएक्सन हेरेको भए झन् कि कस्तो धेरै मेरो रिएक्सन चाहिँ मेरो रिएक्सन मेरो बेडको मुनि वेट मसिन छ होइन वेट मसिन अनि त्यहाँदेखिको यस्तो चुपचाप आएर के म पलङमा गेम खेलिरहेको थिएँ कि चुप्पो लागेर पलङ मुनिबाट यस्तो गरेर वेट मेसिन निकालेर चढ्यो होइन अन्त कम्ती देखाएछ कि हत्तर त मलाई पिक्क हेरेर यस्तो बेडबाट सुति सुति यस्तो हेरेको 47 मात्रै होइन मैले गाली खान्छ भने चाहिँ लुकाउँदो रहेछ त्यो अन्त मैले निकालेर फेरि नाक त्यो भुइँमा राखेर नाक भनेको त ठिक्कै धन्न 49 आयो कि त्यो तौली माथि राखेको छ त त्यो डिसब्यालेन्स भयो भने त्यस्तो देखाउँछ नि त यसको रिएक्सन यस्तो हुँदै थियो म यस्तो निकालेर नाक यसो उभिएपछि यस्तो हेरेछ होइन 47 देखाएछ मैले फेरि क्लिक्क देखिहाल्नु परेको यसले आधा लुकाइसकेको पलङ मुनि कि मैले देखिहाल्नु भयो 47 हो कस्तो डरले राख्दै थियो कि मैले यस्तो सोचेको थिएँ अब चाहिँ 47 अब चाहिँ म मारेँ मैले कति गाली खाएँ भनेर लुकाउँदै थिएँ कि लुकाउँदै रहेछ मैले देख्नु परेको फेरि ठिक्कै कि कमेडी खालको रिएक्सन क्या दुईजनाको यसको एक्सप्रेसन र मेरो यस्तो हाँसु त त्यो मोमेन्ट चाहिँ क्याप्चर गरेको दामी मलाई मेरो साथीले प्रोमोग्रेनेट दिएको यो चाहिँ हुन्छ ऊ लुतीकोमा खुन चाहिँ छैन एनर्जी पनि छैन कि उसले खानुपर्नेमा चाहिँ यसरी बाँड्छ अन्त हामीले पनि यसरी पाउँछौँ यहाँ चाहिँ हाम्रो मेकअपको उयो हुन आँटेको छ आँखा बन्द गरेर मेकअप च्यालेन्ज हो होइन मेकअपको सामान चाहिँ यो हो अब एकदम नर्मल मेकअप गर्न दिएको भन्नु न नर्मल मेकअप आँखा बन्द गरेर आई मेकअप गर्ने चाहिँ च्यालेन्ज हो यो चाहिँ सो फेस मेकअप हुन्छ हुन्छ दुख्यो ठिकै छ भयो बहिनीले कति यो कति हो भनेर अम्ला देखाउनु मैले के चाहिँ दिएछु किन दिएछु न मैले के दिएछु मलाई यो टोनर फर्स्ट मैले फेस वास सक्यो क्रिम के दिन्छ यो सनस्क्रिन माथि माथि भयो भयो छाम पहिले मेकअप गर्दैछ उसले हेर है मेकअप गर्दैछ न तिमी हाल्दै माया भएको कति आयो भन्नु आएकै छैन सकिरहेको थियो त आयो अझै अलिकति
भयो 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 आयो भएको दाँत मोल्दैन नि कति होला अब के लाउँछ लाइनर आइसेड्यो यो है ब्रस देऊ ब्रस पनि दिनु हौ त्यही छैन यहाँ जुम गर्नु न उसले यहाँ आइसेड्यो निकालेको पनि आइसेड्यो आइ नभन्नु न दिदी आइसक्यो तपाईँ पकाउनु फेरि अर्को आयो ला लाग्यो अब लिपस्टिक भयो यहाँ माथि आइब्रो पेन्सिल एकछिन लुमायो हेयरब्यान्डले गर्दा एकछिन एकछिन ल आइब्रो पेन्सिल म चोपेर माया चोपेर देऊ त किनकि यो फुटेको छ नि त अलिकति कि हल्का चोपेर ठुलोपट्टि पूजा मेरो फोन कहाँ भ्याइब्रेको बन्द गरिदिइराख्नुपर्छ त्यो मुनि अलरेडी हौते दलिरहेको छ लु तिमी फेरि दल न होइन एकछिन लु लुदल छाम हाँसेर हाँसेर गर्थ्यो मलाई अलिक चोप्नु पर्दैन है पर्छ हल्का नाच्नु सरी कि कन्ट्रोल गर्नु लिपस्टिक अब लिपस्टिक प्यालेट कराउने कि के प्यालेटको दिइहाल्छ यही हो माया प्यालेट ल्याऊ त्यसको ब्रस हुँदैन यसले देऊ न ल्याऊ सरी उसको ब्रसले हुँदैन तिम्रो ब्रसले नै गरिदेऊ न यो ब्रस हो मेरो ब्रस त कति ठुलो कतापट्टि यतापट्टि हो होइन उल्टा उयो छ त ऊ होइन सुल्टै हो ए दुईपट्टि छ चुच्चोपट्टि गयो कि यो त होइन ठिकै छ ठिकै छ के भयो सरी सरी झरी लिपस्टिक झरे ऊ लिपस्टिक झरे लिपस्टिक अब कुन चाहिँ कलर टिपेको थियो यो त होला हो होला कलर राइट टिपेको थिएँ मैले अर्को ए त्यस्तो कहाँ भन्नु पाउँछ होइन कलर भन्दिनँ होस् लगाउ लगाउ जुन चाहिँ देखिनुहोस् होस् लिपस्टिक त अर्कै लाग्यो ठिक हुन्थेन नि यसले जाने यसरी नै ठिकै छ अब ड्याब ड्याब चाहिँ गर्नु भन्नु पाउँछ ल नभन्नु तिमी ड्याब ड्याब नगर्नु नगर्नु दुईजना उसले जस्तो लगायो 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 काम कहाँ हुन्छ अब अलिक परबाट देखाउँछु ल सक्यो ए ड्याब गरेको एकछिन अब फेरि स्प्रे ओडो सटो लगाइदिउँ हौ त्यो फिक्सिङ स्प्रे अब फिक्सिङ स्प्रे ल हल्का परबाट इनफ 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 लगाइदिउँ एकछिन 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 दुईजना आँखा बन्द गर होइन फाइनल लुकमा यता खै एकछिन यो चाहिँ फाइनल लुकको होइन बहिनीले गरेको मिस सृजना प्रधानले मिस माया तामाङलाई गरेको होइन लु अब रिमुभ द पट्टी
अब नेक्स्ट सनस्क्रीन के हाँस्दैछ हाम्रो मेकअप आर्टिस्टको मेकअपहरू नभएछ भनेर नि बेइज्जती हुन्छ ब्लाइन्डेड हो नि त रोज वाटर चाहिँदा भएछ टोमाटो सनस्क्रीन म दिँदैछु अहिले भर्खर मैले के लगायो सनस्क्रिन अब यो सिसी क्रिम करेक्ट लाउँछ त साथीले त मेकअप आर्टिस्ट अन्त लक्ष्मी पूजा टेक्निक दामी रहेछ हौ दिदीको यो मेरो चेन्ज गरेन नि कसैले गरेको छैन त्यही हो देखेन आँखामा दिदी देख्दैछु ए खै सिजर टर्न हुन्छ अस्ति यतिकै आयो अझै 3 खेप लाउँछु म त ये चेंज गरेकोले चेंज किसने किया किसी ने भी नहीं किया म यतै बिलिभ गर्छु तर ए सरी दीदी अब उयो दिनु त अब पूजा देऊ त किन हाँसेको कहाँ जान्छ कता गयो अर्कोपट्टि अर्कोपट्टि चोपा पूजा मतलब चोपा न भाइ भाइ हुन्छ सरी पूजामा कि यस्तो बेहोरा भएको है यो चाहिँ राम्रो भयो अब यो राख्नु त पूजा आइसक्यो नि भयो सिजन यता ए यता आँखा बन्द गर अब एकछिन खोलेर देऊ पक्रा ल अब चाहिँ काटेर जान्छ है आँखा तिमी छ मेरो लाउनु लाइट कम भयो नि त यहाँ चाहिँ कि बहिनीको फेसमा चाहिँ पूजा फेरि चोपेर देऊ छाम है पहिले हेर न नहाज न भयो लाइन अब भयो लाइन लिपस्टिक लिपस्टिक पनि फिङ्गरले लगाइदेऊ ल फिङ्गरले ब्रस दिनु फिङ्गरले लगाइदिन्छु प्यालेटै हो सबै जुनै पनि देख्दैछ है क्या कति छैन मैले लगाइदिएको उसले त
माया गर्न ल अलिकति अझै फेरि मुखभित्र हाली पठाउला नि वाउ ड्याप ड्याप गर्नु पाउँछ कि नपाई नपाई ए हाँसेर के ल ल एउटा हातले छामा छामा यिनीहरू पुरा हाँस भयो यसरी लाली पनि लगाइदिनु यो चाहिँ उयो के अरे उयो ल भएको होइन है हुन्छ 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 लु पूजा खोल्दै त पछाडिको यो चाहिँ हो तिम्रो चाहिँ नपाइ यहाँनिर त्यहीँ बस्छ यो चाहिँ हेर लाइट मेकअप यो चाहिँ हेभी मेकअप हो होइन यो चाहिँ गाइस दुईजनामा तपाईँहरूलाई अगर मेकअप बुक गर्नु मन छ भने होइन ब्राइडल या त पार्टी मेकअपहरू यो चाहिँ हो होइन अब हेभी मेकअप अनि जसले लाइट मेकअप जसले लाइट मेकअप चाहनुहुन्छ होइन यहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ उहाँको अनुहार हेरिहाल्नुहोस् यताको चाहिँ यो हेभी मेकअप हेर्नुहोस् यो हो ब्राइडल लुक यो चाहिँ होइन यो चाहिँ पार्टी हो भयो सामान यति सामानले चाहिँ यत्रो धेरै मेकअप गरिन्छ क्या हामी चाहिँ तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ आजको चाहिँ हाम्रो दिनभरिको के थियो होइन मैले भिडियो बनाएको छु हाल्नेको छु तर त्यस्तो केही खास छैन अलिअलि तर सबसे मोस्ट इम्पोर्टेन्ट चाहिँ अब हेरिहाल्नुहोस् हाम्रो मेकअप लुक होइन उसले चाहिँ मलाई गरिदिएको मैले चाहिँ उसलाई गरिदिएको कमेन्ट गर्नुहोस् कसले राम्रो गर्यो हामी दुईजनामा मेकअप कमेन्ट के गर्नु म भनिरहेको मैले राम्रो गरेको थिएँ हो तर पनि अब तपाईँहरूलाई कस्तो राम्रो लाग्छ हेरिहाल्नुहोस् आई सेडो यो ब्लसर हेरिहाल्नुहोस् तर मैले ब्लसर चाहिँ लगाइदिनँ लाइनर तर मैले चुचो चाहिँ दामी तानिदिएको छु तपाईँको कमेन्ट्स भनिदिनुहोस् आजको भिडियो चाहिँ हाम्रो यही एन्ड हुन्छ बाई सो नेक्स्ट सी यू इन नेक्स्ट भिडियो बाई गुड नाइट नेक्स्ट भिडियो विल कम अन नेक्स्ट सन्डे यस एन्ड स्टे सेफ होइन स्टे एट होम बाई बाई टेक केयर डू सब्सक्राइब एन्ड लाइक कमेन्ट द्याट्स ऑल वी नीड एन्ड बाई बाई शेयर अल्सो बाई थ्याङ्क यू